हामीले केको बारेमा कसको बारेमा हामीले सिकिरहेका छौँ त्यो हामीलाई थाहै छ है. हामी सबैजना नै यतिजना त सायद सुरुदेखि नै लगातार हामी एकचोटि पनि मिस नगरिकन हामी यहाँ छौँ है. तर पनि म तपाईँहरूलाई फेरि अहिलेसम्म के भयो त भनेर रिक्याप जस्तो म तपाईँहरूलाई दिन्छु है. पवित्र आत्मा चाहिँ हामीसँग हुनुहुन्छ एज अ हेल्पर है. अनि हेल्परको रूपमा चाहिँ उहाँ चाहिँ टिचर भएर हामीलाई हेल्प गर्नुहुन्छ. अनि उहाँ चाहिँ अधिवक्ता भएर चाहिँ हामीलाई हेल्प गर्नुहुन्छ. अनि पवित्र आत्मा हामीमा हुनुहुन्छ भन्ने कुरा चाहिँ केले देखाउँदो रहेछ भन्ने हामीले लास्ट विक हेरिरहेका थियौँ. अनि त्यसमा चाहिँ के हेरेका थियौँ त भन्दा हामी चाहिँ परमेश्वरले गर्नुभएका कुराहरूमा चाहिँ जब पवित्र आत्माले हामीलाई हाम्रो जीवनमा त्यो कुराहरूको प्रकाश दिनुहुन्छ हामी चाहिँ धन्यवादी भएर जिउँछौँ भन्ने हामीले हेरिरहेका थियौँ. त्यो चाहिँ कुनै फिलोसफी वे अफ लिभिङ लाइफ होइन है. मान्छेहरूले भन्छ नि मोटिभेसनल बुक पढ्ने होइन अनि पछाडि 101 वेज टु लिभ ह्याप्पी भन्ने त्यस्तो खालको चाहिँ होइन है. त्यो चाहिँ आफूले आफूलाई ह्याप्पी बनाउने कुरा चाहिँ होइन. तर जब त्यो ट्रुथ हाम्रो हृदयमा रिभिल हुन्छ त्यो चाहिँ हामीबाट आफसे आफ आउने थ्याङ्क्स गिभिङ ह्याप्पिनेस हो है. अनि हामीले त्यो हेरिरहेका थियौँ. अब हामी आज पनि पवित्र आत्माकै बारेमा फेरि अब अलिकति अगाडि गएर हेर्नेछौँ है. अलिकति अगाडि गएर हेर्नेछौँ. अनि पवित्र आत्मा भन्ने बित्तिकै एकदमै कन्ट्रोभर्सियल एकदमै धेरै चर्चा हुने अनि पछाडि कसैले पनि ठ्याक्क राम्रोसँग नबुझेको जस्तो लाग्ने के कुरा हो तपाईँहरूलाई पवित्र आत्माको बारेमा कन्ट्रोभर्सियल लाग्ने एकदमै विवादास्पद कुरा चाहिँ के हो? अन्य भाषा वरदानहरू है. अनि हामी आज एकछिन वरदानहरूको बारेमा हेर्नेछौँ है. विभिन्न तर्कहरू बाइबलका विद्वानहरूले दिनुभएको छ है. अन्य भाषा अथवा समग्रमा भन्नुपर्दाखेरि परमेश्वर पवित्र आत्माको वरदानहरूमा चाहिँ विभिन्न तरिकाले चाहिँ विभिन्न विद्वानहरूले व्याख्या गर्नुभएको छ. अनि हामी चाहिँ आज त्यतातिर चाहिँ जाँदैनौँ है. पवित्र आत्माको वरदान अब कसैले भन्नुहुन्छ पवित्र आत्माको वरदान कतिवटा वरदानहरू चाहिँ अपोस्टोलिक कतिवटा चाहिँ प्रेरितहरू सँगसँगै प्रेरितहरू नरहे सँगसँगै आज चाहिँ त्यो वरदानहरू छैन भनेर कतिजनाले भन्नुहुन्छ कतिजनाले चाहिँ आज पनि छ भन्नुहुन्छ. दुवैजनाको तर्क चाहिँ एकदमै स्ट्रङ छ है. कतिजनाले भन्नुहुन्छ अन्य भाषा आजको लागि होइन कतिजनाले भन्नुहुन्छ अन्य भाषा आजको लागि हो कतिजनाले भन्नुहुन्छ अगमबाडी चाहिँदैन हामीलाई कतिजनाले भन्नुहुन्छ अगमबाडी चाहिन्छ. दुवैजनाको भ्यू हेर्ने हो भने चाहिँ स्ट्रङ नै छ है. तर त्यसमा तपाईँहरूले आफैले अध्ययन गरेर तपाईँलाई चाहिँ कुन चाहिँ त्यो एउटापट्टि चाहिँ तपाईँहरूको झुकाव रहन्छ त्यो चाहिँ तपाईँहरूले पछि अझै गहिरो विस्तृत रूपमा तपाईँहरूले अध्ययन गर्नुहोला है. पवित्र आत्माको वरदानको बारेमा आज हामी कुरा गर्छौँ अथवा पवित्र आत्माको वरदानहरूको बारेमा हामी कुरा गर्छौँ. सबैभन्दा पहिला हामीले पढौँ एफिसी 4 अध्याय. हामीलाई नौलो छैन है यो पुस्तक किनभने हामीले 5 हप्ता 6 हप्ता 7 हप्ता जस्तै लगाएको थियौँ होला त्यति बेलामा. प्रमिसले हामीलाई एकदमै अध्याय बाई अध्याय हामीलाई सिकाउनु भएको थियो है. 4 अध्याय अस्तिको गएको हप्ता हामीले 5 अध्याय एफिसीको 5 अध्यायबाट हेरिरहेका थियौँ भने आज हामी एफिसी 4 अध्यायकोबाट छोटो पढ्नेछौँ है. एफिसी 4 अध्यायको 11-16 पदमा है. एफिसी 4 अध्यायको 11-16 पदमा यहाँ यसरी लेखिएको छ. अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए कि कोही प्रेरितहरू कोही अगमवक्ताहरू कोही प्रचारकहरू कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू भनुन् कि क्रिस्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित होउन् जबसम्म हामी सबैले विश्वासको र परमेश्वरका पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी क्रिस्टको पूर्णताको नापसँग पुग्दैनौँ. यसरी हामी छालले अघि पछि हुत्याइएका धार्मिक सिद्धान्तको प्रत्येक बतास लिएर मानिसहरूका जालझेल धूर्तता र फट्याइले यताउता उडाइएका बालकहरू जस्ता नहौँ. बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसम्मै अर्थात् क्रिस्टसम्मै बढ्दै जाउँ जो शिर हुनुहुन्छ. उहाँबाट नै सारा शरीर प्रत्येक जोड्नीद्वारा जोडिएको र बाँधिएको भई प्रत्येक भागले ठिक ठिक काम गरी सुगठित हुनेछ र प्रेममा वृद्धि हुँदै जानेछ. पावलले एफिससको मण्डलीले लेखेको कुरा है. यहाँनिर चाहिँ पवित्र आत्माको वरदानहरूको बारेमा उहाँले यहाँ कुरा गरिरहनु भएको छ. पवित्र आत्माको वरदानहरू चाहिँ के छ त उहाँले एकदमै रफली यो अगमवक्ताहरू शिक्षक प्रेरितहरू यस्तो खालिको छ भनेर चाहिँ उहाँले चाहिँ दिनुभएको छ. अनि तर तल गएर हेऱ्यो भने चाहिँ पवित्र आत्माको वरदानलाई भन्दा बढी चाहिँ उहाँले चाहिँ केलाई फोकस गर्नुभएको छ. त्यो पवित्र आत्माको वरदानहरू चाहिँ कसरी किन चाहिँ दिइएको त
अनि त्यसको चाहिँ के युज छ त भन्ने कुरालाई उहाँले फोकस गरिरहनु भएको छ अनि त्यसलाई कसरी चलाउने पवित्र आत्माको वरदानको इम्पोर्टेन्स चाहिँ हाम्रो जीवनमा अथवा मण्डलीको जीवनमा चाहिँ के त भनेर उहाँले लेखिरहनु भएको छ चार अध्यायको टाइटल तपाईँले हेर्नुभयो भने त्यहाँ के छ ख्रीष्टको शरीरमा एकता भन्ने छ है अनि आज हामी पवित्र आत्माको वरदान र मण्डलीमा एकता होइन अथवा हामी पवित्र आत्माको वरदान पाएका मान्छेहरूमा हामीमा हुनुपर्ने एक अर्काप्रतिको डिपेन्डेन्स होइन एकअर्काप्रति हामीलाई एकले अर्कालाई सुधार्ने कुराहरूको बारेमा हामी हेर्छौँ है पवित्र आत्माको वरदानको बारेमा पवित्र आत्माको वरदान है तपाईँहरूले यहाँनिर यस्तै खालको यहाँनिर हामीले हेऱ्यौँ त्यस्तै खालको पद चाहिँ हामीले कोरन्थीमा पनि पाउँछौँ है पहिलो कोरन्थीमा पनि त्यहाँनिर पवित्र आत्माको वरदानको कुराहरू गरेको छ यो अहिले एफिसीमा पनि हामीले पढ्यौँ रोमीमा पनि हामी पाउँछौँ त्यहाँ पनि पवित्र आत्माको वरदानहरूको बारेमा कुरा गरेको छ तर जहाँ जहाँ पनि पावलले पवित्र आत्माको वरदानको बारेमा कुरा गरेको छ त्योभन्दा अगाडि चाहिँ पवित्र आत्माको बप्तिस्माको कुरा चाहिँ पावलले गर्न छुटाउनु भएको छैन है तपाईँहरूले हेर्नुभयो भने त्यहाँनिर चाहिँ कुनै न कुनै तरिकाले चाहिँ तिमीहरूले चाहिँ बप्तिस्मा पाएका छौ पवित्र आत्माको बप्तिस्मा पाएका छौ तिमीहरू एउटै हो पवित्र आत्माको बप्तिस्माद्वारा चाहिँ तिमीहरू सबै एउटै हो सबैजनाले एउटै बप्तिस्मा पाएका छौ भन्ने कुरा चाहिँ यहाँनिर पावलले गर्नुभएको तपाईँहरूले पाउनुहुन्छ है पवित्र आत्माको बप्तिस्मा र पवित्र आत्माको वरदानमा चाहिँ त्यहाँनिर कनेक्सन छ त्यो दुईटालाई छुटाउन मिल्दैन त्यही भएर त्यहाँनिर जहिले पनि पावलले चाहिँ अगाडि पवित्र आत्माको बप्तिस्मा पाएका छौ तिमीहरू ख्रीष्टको शरीर हौ त्यसरी चाहिँ उहाँले इन्ट्रोडक्सन दिनुभएको छ है पवित्र आत्माको बप्तिस्माको बारेमा हामी एकछिन हेरौँ है त बाइबल अनुसार कतिवटा बप्तिस्मा हामीलाई थाहा छ बाइबल अनुसार कतिवटा बप्तिस्मा हामीलाई थाहा छ तिनवटा बप्तिस्मा छ है बाइबल अनुसार चाहिँ हामीलाई थाहा भएको बप्तिस्मा चाहिँ तिनवटा बप्तिस्मा हो है तपाईँहरूले मत्ती पल्टाउनुहोस् मत्तीको पुस्तक 3 अध्याय तीन अध्यायको 11 र 12 तपाईँहरूलाई 11 पढेर सुनाउँछु है म चाहिँ त तिमीहरूलाई पश्चातापको लागि पानीले बप्तिस्मा दिन्छु तर म पछि आउनुहुने मभन्दा अझ शक्तिशाली हुनुहुन्छ जसका जुत्ता बोक्ने योग्यको म छैन उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ भनेर यहाँ भनेको छ यो पदमा हामी तिनवटा बप्तिस्मा पाउँछौँ है त्यहाँ सुरुमा हेर्नु त के भनेको छ म चाहिँ तिमीहरूलाई पश्चातापको लागि पानीको बप्तिस्मा दिन्छु पानीको बप्तिस्मा हामीलाई थाहा छ हामी प्रायः सबैजनाले पानीको बप्तिस्मा लिइसकेका छौँ है एउटा चाहिँ पानीको बप्तिस्मा पानीको बप्तिस्माको पछाडि चाहिँ एउटा मिसअन्डरस्ट्यान्डिङ गलत बुझाइ गलत धारणा चाहिँ के छ भने कतिवटा मण्डलीहरूमा चाहिँ मुक्ति पाउनलाई चाहिँ पानीको बप्तिस्मा भएको हुनुपर्छ भनेर कतिवटा मण्डलीहरूले सिकाउनुहुन्छ कतिवटा ठाउँमा त्यसरी अहिले पनि मानिसहरूले बुझेका छन् है तर परमेश्वरको वचनले हामीलाई भन्दछ मुक्तिको लागि चाहिँ पानीको बप्तिस्मा चाहिँ चाहिँदैन मुक्ति स्याल्भेसन इज बाई फेथ अलोन ग्रेस अलोन इन क्राइस्ट है ख्रीष्टमा हामीले गरेको हाम्रो विश्वास नै काफी छ है हामीलाई मुक्ति दिनको लागि चाहिँ त्यसो भए पानीको बप्तिस्माको इम्पोर्टेन्स चाहिँ के त किन महत्त्वपूर्ण छ त इसाईहरूको लागि पानीको बप्तिस्मा भन्दाखेरि चाहिँ त्यो चाहिँ एउटा सिम्बल हो है जसरी पानीमा हामी डुब्छौँ हामी चाहिँ ख्रीष्टसँगै अब चाहिँ गाडिएका छौँ अनि पानीबाट निस्किँदाखेरि चाहिँ अब ख्रीष्ट जस्तै बौरेर अब हामीले चाहिँ नयाँ जीवन हामीले जिउन लागेका छौँ भन्ने एउटा सिम्बल हो है त्यो चाहिँ त्यसले चाहिँ त्यो गर्दैमा त्यो एउटा विधि मात्रै हो त्यो गरेन भने चाहिँ मुक्ति पाउँदैन भन्ने कुरा चाहिँ छैन कतिवटा मण्डलीमा चाहिँ पानीको बप्तिस्मा लिए पछाडि मात्रै मण्डलीको सदस्य हुन पाउँछ भन्ने कुराहरू छ त्यो मण्डलीको आफ्नो आफ्नै नियम हो है त्यसमा चाहिँ केही पनि भन्न मिल्दैन तर पानीको बप्तिस्मा नलिएसम्म चाहिँ मुक्ति पाउँदैन भन्नु चाहिँ गलत हो बाइबलले हामीलाई सिकाए अनुसार यहाँनिर हामीले देख्छौँ म तिमीहरूलाई के को दिन्छु पानीको बप्तिस्मा दिन्छु तर जो आउँदै हुनुहुन्छ उहाँले चाहिँ तिमीहरूलाई केमा बप्तिस्मा दिनुहुनेछ पवित्र आत्मामा बप्तिस्मा दिनुहुन्छ पवित्र आत्माको बप्तिस्मा दिनुहुनेछ अनि आगोको बप्तिस्मा दिनुहुनेछ भनेर यहाँ भनेको छ हामीलाई थाहा छ पवित्र आत्माको बप्तिस्मा जुन दिन हामीले ख्रीष्टलाई प्रभु अनि मुक्तिदाता भनेर ग्रहण गऱ्यौँ त्यो दिन चाहिँ हामीले चाहिँ पवित्र आत्माको बप्तिस्मा पाएको हुन्छौँ कतिवटा मण्डलीमा चाहिँ पवित्र आत्माको बप्तिस्मा चाहिँ अब प्र्याक्टिस गराइन्छ है मैले एउटा वचन सुन्दै थिएँ सायद सामुएल तामाङ भन्ने मान्छेको होला उहाँको वचन तपाईँहरूले नसुन्नु होला उहाँको वचन तपाईँहरूले नसुन्नु होला अनि उहाँले चाहिँ पवित्र आत्माको बप्तिस्मा पाउनको लागि चाहिँ प्र्याक्टिस भन्ने एउटा भिडियो
जब बाइबलमा क्लियरली लेखेको छ जुन दिन पवित्र आत्माले हाम्रो हृदयमा काम गर्नुहुन्छ अनि हामीले जुन दिन चाहिँ उहाँलाई ख्रीष्ट अनि प्रभु भनेर विश्वास गर्छौँ त्यो दिन चाहिँ हामीले चाहिँ पवित्र आत्माको बप्तिसा पाएका हुन्छौँ. पवित्र आत्माको बप्तिसा चाहिँ पछि गएर मागेर अनि पछाडि एउटा कुनै स्पिरिचुअल इभेन्ट चाहिँ होइन. हामीले पवित्र आत्माको बप्तिसा चाहिँ विश्वास गरेको दिनमा नै हामीले पवित्र आत्माको बप्तिसा पाउँछौँ. यदि पवित्र आत्माले हाम्रो हृदयमा काम गर्नु भएन भने त के हुन्छ, हामीले विश्वास नै गर्न सक्दैनौँ. अघि नै हामीले एउटा भजन गाइरहेको थियौँ, जान्दिन कसरी बचाउने विश्वास दिए उनले वा उनको वचन पत्याउँदा मनमा शान्ति पाए. हाम्रो आफ्नै शक्तिमा हाम्रो समझमा त हामी यो कुराहरू विश्वास गर्न नै सक्दैनौँ. कोरन्थीमा लेखिएको छ नि पावलले होइन, नाश हुनेहरूको लागि त क्रुसको सन्देश त के जस्तो लाग्छ, मूर्खता जस्तो लाग्छ. हामीले कसरी विश्वास गर्यौँ त भन्दा पवित्र आत्माले हाम्रो हृदयमा काम गर्नुभएको कारणले हामीले विश्वास गरेका हौँ. पवित्र आत्माको बप्तिसमा चाहिँ जुन दिन हामीले नयाँ जन्म पाउँछौँ त्यो दिन नै हामीले पवित्र आत्माको बप्तिसमा पाउँछौँ. त्यो चाहिँ हामीलाई ख्रीष्टले हामीलाई पवित्र आत्माको बप्तिसमा दिनुभएको हो. अनि यहाँनिर अर्को चाहिँ के भनेको छ, पवित्र आत्मा र आगोले बप्तिसा दिनुहुन्छ भनेको छ. अब यो आगोको बप्तिस्माको पनि थुप्रै गलत धारणाहरू विभिन्न तरिकाले सिकाइन्छ. तपाईँले हेर्नुभयो भने यो बेथेल चर्च अनि विभिन्न यो डिफ्रेन्ट कतिवटा चर्चहरू छ क्या. अनि पछाडि पहिला मैले गीतहरू सुन्थेँ अनि प्लानेट सेकर्सहरू भन्ने, अनि एकदमै राम्रो लाग्थ्यो त्यति बेलामा, तर बुझेको थिइनँ मैले. अनि उनीहरूको गीतमा चाहिँ नि फायर, होली फायर, फायर एकदमै फायरलाई एकदमै, अनि फायर कम होइन, आगो झार्नुहोस्, आगो आउनुहोस्, पवित्र आत्मा आगो आउनुहोस्, अनि त्यस्तो खालको उनीहरूले चाहिँ त्यसरी बुझेको छन्. तर बाइबलमा बाइबलले के सिकाउँछ भने आगोको बप्तिस्मा चाहिँ अन्तिमको दिनमा हुने बप्तिस्मा हो. 11 पद हामीले पढ्यौँ, 12 हेर्नुभयो भने त्यहाँ यसरी लेखिएको छ, उहाँको निफन्ने नाङ्लो उहाँकै हातमा छ र उहाँले आफ्ना खलालाई पुरै सफा पार्नुहुनेछ र आफ्नो गहुँ धनसारमा जम्मा गर्नुहुनेछ तर भुस जति चाहिँ ननिप्ने आगोमा जलाउनुहुनेछ. अब हेर्नुहोस् है, पहिला हामी बच्चा हुँदाखेरि सानो हुँदाखेरि मम्मीहरूले त्यो नाङ्लोमा त्यो यस्तो त्यो नाङ्लोमा अनि त्यो यो के अरे त्यो धानहरू राखेर अनि यस्तो झार्नुहुन्थ्यो अनि हावा लाए पछाडि भुस चाहिँ उडाएर जान्थ्यो अनि गरुङ्गो खानेकुराहरू चाहिँ भुइँमा झर्थ्यो, दानाहरू चाहिँ भुइँमा झर्थ्यो होइन. यहाँ पनि त्यस्तै कुरालाई देखाएको छ है, उहाँले निफन्ने नाङ्लो उहाँकै हातमा छ है. अनि अन्तिम दिनमा जजमेन्ट डे त्यति बेलामा चाहिँ नाङ्लोमा जसरी भुस र त्यसलाई छुटाउन गहुँलाई छुटाउनलाई निफन्ने काम गरिन्छ, त्यसरी नै विश्वास गर्ने र विश्वास नगर्ने अथवा बचाइएका र नबाँचेकाहरू, नयाँ जन्म पाएका र नयाँ जन्म नपाइएकाहरूलाई चाहिँ के गरिनेछ, छुटाइनेछ. अनि जतिजना चाहिँ भुसहरू अथवा जतिजनाले चाहिँ विश्वास गरेका छैनन्, जतिजना चाहिँ बाँचेका छैनन्, उनीहरूलाई चाहिँ के गरिनेछ, कहिले पनि ननिप्ने आगोमा जलाइनेछ. बाइबलको इन्टरप्रेट चाहिँ बाइबल आफैले गर्छ है. कतिवटा कुराहरू हामी बुझ्दैनौँ त्यसलाई इन्टरप्रेट चाहिँ केले गर्छ, बाइबलले नै गर्छ. यहाँ हेर्नुहोस् त इमिडिएट कन्टेक्स्ट के छ, उहाँले आत्माले पवित्र आत्माले र आगोले बप्तिसा दिनुहुन्छ, निफन्ने नाङ्लो चाहिँ उहाँको हातमा छ, भुस र अन्नलाई उहाँले छुटाउनुहुनेछ र भुसलाई चाहिँ उहाँले कहिले पनि ननिम्ने आगोमा जलाउनुहुनेछ. तिनवटा बप्तिस्मा, एउटा पानीको बप्तिस्मा जुन हामी सिम्बोलिकल्ली गर्छौँ, एउटा पवित्र आत्माको बप्तिस्मा जुन दिन हामी बाँच्यौँ त्यो दिन हामीले पायौँ, र जतिजनाले चाहिँ ख्रीष्टलाई प्रभु भनिकन चिनेका छैनन् अथवा मुक्ति पाएका छैनन् उनीहरूले पाउने बप्तिस्मा चाहिँ के को बप्तिस्मा रहेछ, आगोको बप्तिस्मा रहेछ. आगोको बप्तिस्मा हामीले चाहिँ पाउने होइन, आगोको बप्तिस्मा चाहिँ जजमेन्ट अफ जजमेन्टको हो. जसलाई चाहिँ जो आगोमा आगोको बप्तिसा पर्छन् उनीहरू चाहिँ मरेका आत्माहरू हुन्, आगोको यस्तो आगो जुन चाहिँ कहिले पनि निप्दैन. तिनवटा बप्तिस्माको हामीले कुरा गऱ्यौँ है, पानीको बप्तिस्मा, आगोको बप्तिस्मा, हामी त्यसको बारेमा एकछिन आज कुरा गर्ने छैन, हामी पवित्र आत्माको बप्तिस्माको कुरा गर्नेछौँ. पवित्र आत्माको बप्तिस्मा पाए पछाडि के त, पावलले भनेको छ पवित्र आत्माको बप्तिस्मा हामीले एउटै बप्तिस्मा पाएका छौँ, त्यस पछाडि केमा जोडेको छ, पवित्र आत्माको वरदानहरू. जसले चाहिँ पवित्र आत्माको बप्तिस्मा पाएको हुन्छ उसँग चाहिँ पवित्र आत्माको वरदानहरू हुन्छ. वरदान अथवा एउटै मान्छेमा विभिन्न वरदानहरू हुन सक्छन्. जसले पवित्र आत्माको बप्तिस्मा पाएको छ उनीहरूले चाहिँ पवित्र आत्माको वरदान
अथवा वरदानहरू चाहिँ उसले पाएको हुन्छ बाइबलमा लेखिए अनुसार है पवित्र आत्माको वरदान र ट्यालेन्टमा के फरक त एउटा चाहिँ ट्यालेन्ट हो एउटा चाहिँ गिफ्ट हो पवित्र आत्माको वरदान र हामीसँग भएको ट्यालेन्टमा के फरक भन्दाखेरि पवित्र आत्माको वरदान चाहिँ हामीले पाउने कुरा हो भने ट्यालेन्ट चाहिँ हामीले इनहेरिट गर्ने कुरा हो इनहेरिट भनेको उत्तराधिकार अथवा भन्ने हो भने हाम्रो पिता पुर्खाको डिएनए जिनबाट हामीमा बगेर आउने इनहेरिट हुने कतिवटा कुराहरू त्यो चाहिँ हाम्रो के हो ट्यालेन्ट हो भने पवित्र आत्माको वरदान चाहिँ हामीले इनहेरिट गर्न सक्दैनौँ मेरो बुवाले प्रभुलाई विश्वास गर्नुभएको थियो उहाँमा पवित्र आत्माको वरदानहरू थियो अब मैले नयाँ अब म जन्मिएँ ममा पनि पवित्र आत्माको वरदानहरू हुन्छ भन्ने चाहिँ हुँदैन गिफ्ट चाहिँ माफ गर्नुहोला ट्यालेन्ट हामीमा भएको प्रतिभाहरू चाहिँ हामीले इनहेरिट गर्छौँ हाम्रो बुवाहरूबाट हाम्रो जेनेरेसन्सबाट आउने इनहेरिट गर्ने कुरा हो अथवा हामीमा भएको सराउन्डिङ्स हाम्रो सङ्गत म किन सङ्गीतमा लागेँ भन्दाखेरि मेरो साथीहरू सबै साङ्गीतिक हुनुहुन्थ्यो म किन फुटबल खेल्न थालेँ भन्दाखेरि म मेरो साथीहरू सबै फुटबल खेल्नुहुन्थ्यो म किन ड्रग्समा लागिनँ भन्दा मेरो साथीहरू कसैले पनि ड्रग्स लिनुहुन्नथ्यो त्यो चाहिँ मेरो सङ्गतबाट आएको कतिवटा कुराहरू हो अनि ट्यालेन्ट चाहिँ त्यसरी आउँछ भने मैले सङ्गत गरेको छु प्रचारकहरूसँग सङ्गत गरेको कारणले गर्दाखेरि म चाहिँ प्रचारक बन्दिनँ पवित्र आत्माको वरदान चाहिँ परमेश्वरले जस जसलाई जुन जुन चाहनुहुन्छ उहाँले त्यसरी दिनुहुन्छ मैले मागेर पाउँदिनँ पवित्र आत्माको वरदान चाहिँ मैले मागेर पाउने कुरा होइन मलाई चाहिँ भूतात्मा निकाल्ने वरदान दिनुहोस् भनेर मैले जतिसुकै प्रार्थना गरे पनि त्यो पाउने कुरा होइन त्यो परमेश्वरको इच्छाबाट उहाँले दिनुहुन्छ पवित्र आत्माको वरदानहरू चाहिँ स्पिरिचुअल कुरा अहिले हामी हेर्छौँ ख्रिस्टको राज्यको विस्तार गर्नलाई अथवा ख्रिस्टलाई झल्काउनको लागि मात्रै प्रयोग गरिन्छ पवित्र आत्माको वरदान भने हामीसँग भएको ट्यालेन्ट्सहरू चाहिँ हामीले अरू विभिन्न मण्डलीभन्दा बाहेक आफ्नै हबिजहरू आफ्नो मनोरञ्जनको लागि अरूको मनोरञ्जनको लागि पैसा कमाउनको लागि पनि हामी प्रयोग गर्न सक्छौँ जसले पवित्र आत्माको बप्तिसमा पाएको छ उनीहरूले मात्रै पवित्र आत्माको वरदान पाउँछन् याद गर्नुहोस् है हामीलाई लाग्छ होला अविश्वासीहरूमा पनि पवित्र आत्माको वरदान हुन्छ तर होइन जसले विश्वास गरेको छ उनीहरूले मात्रै पाउँछ त्यो भन्दामा जसले विश्वास गरेको छैन उनीहरूमा ट्यालेन्ट हुन्छ हुँदै हुँदैन भन्ने चाहिँ होइन ट्यालेन्ट र गिफ्टमा फरक छ है बुझ्नुभयो ट्यालेन्ट र गिफ्ट कसरी फरक छ कतिजना युनिभर्सिटीको प्रोफेसरहरू हुनुहुन्छ उहाँले प्रभुलाई विश्वास गर्नुभयो ग्रहण गर्नुभयो पवित्र आत्माको बप्तिसमा पाउनुभयो उहाँहरूमा प्रचार गर्ने वरदान नहुन सक्छ उहाँहरू चाहिँ शिक्षक हुनुहुन्छ बाई प्रोफेसन तर मण्डलीमा चाहिँ उहाँहरू शिक्षक नहुन पनि सक्नुहुन्छ उहाँलाई पवित्र आत्माले अरू छुट्टै खालको वरदान दिन सक्नुहुन्छ भने कतिजनाको चाहिँ जुन ट्यालेन्ट उसले चाहिँ इनहेरिट जुन ट्यालेन्ट चाहिँ उसले इनहेरिट गरेको छ त्यही नै चाहिँ उसको गिफ्ट भएर निस्किन्छ कतिजनाको चाहिँ कतिजनाको फ्यामिली म्युजिकल अनि जन्मिँदैखेरि त्यो बच्चा चाहिँ एकदमै म्युजिकल्ली एकदमै ट्यालेन्टेड भएर निस्किन्छ अनि पछि पवित्र आत्माले उसलाई चलाउनु भएर उसले चाहिँ उसको ट्यालेन्ट नै पछि गिफ्टको रूपमा उसले प्रयोग गर्न सक्छ तर ट्यालेन्ट र गिफ्ट चाहिँ फरक हो भन्ने कुरा हामीले बुझ्यौँ है पवित्र आत्माको वरदान पवित्र आत्मालाई पवित्र आत्माको बप्तिसा पाए पछाडि मात्रै पाइन्छ पवित्र आत्माको वरदान पवित्र आत्माको वरदानहरू थुप्रै छन् है कतिजनाले सात कतिजनाले नौ भन्नुहुन्छ तर पवित्र आत्माको वरदान यति नै एउटा छ योभन्दा धेरै छैन भनेर चाहिँ भन्न चाहिँ सकिँदैन किनभने मैले अघि नै तपाईँहरूलाई भनेको पावलको पत्रमा उसले भनेको कुराहरू पत्रुसले लेखेको कुराहरूमा काहीँ पनि एउटै खालको एउटै वरदानहरू चाहिँ दोहोऱ्याइएको छैन है कतिवटा वरदानहरू ओभरल्याप भएको छ होला तर कतिवटा ठाउँमा छुट्टै वरदानहरूको कुरा गरेको छ रोमीमा छुट्टै खालको वरदानहरू कुरा गरेको छ फेरि कोरन्थीमा छुट्टै खालको वरदानहरू कुरा गरेको छ यति नै एउटा लिस्ट छ भनेर चाहिँ तोकेर भन्न चाहिँ सकिँदैन है पवित्र आत्माको वरदानहरू त्यसको बारेमा हामी एकछिनमा कुरा गर्नेछौँ है पवित्र आत्माको वरदानहरू के छन् त भनेर पवित्र आत्माको वरदान एकदमै विवादास्पद छ तर त्यो विवादलाई हामी एकछिन हेर्दैनौँ आज हामी त्यो विवादकोतिर
लाग्दैन जति धेरै विवाद गर्यो त्यो सेन्चुरीज शताब्दियौँ अगाडिदेखि भइरहेको विवाद हो त्यसलाई हामीले अहिले यहाँनिर आधी घन्टामा त्यसलाई सुल्झाउन सक्दैनौँ त्यो चाहिँ धेरै अगाडिदेखि चलिआएको हो त्यसतिर नलाग्नु नै हामीलाई चाहिँ असल हुन्छ हामीलाई फाइदा हुन्छ है अब पवित्र आत्माको वरदान चाहिँ किन त के को लागि त पवित्र आत्माको वरदान अघि नै हामीले हेरिहाल्यौँ होइन पवित्र आत्माको वरदान चाहिँ के को लागि रहेछ त भन्दा ख्रीष्टलाई चाहिँ संसारमा झल्काउनको लागि अथवा ख्रीष्टको राज्य विस्तार गर्नको लागि चाहिँ पवित्र आत्माको वरदान चाहिँ हामीलाई दिइएको रहेछ अझै स्पेसिफिक भएर कसरी त भनेर भन्ने हो भने हामीले त्यो कहाँ पाउँछौँ पहिलो कोरन्थी 12 अध्यायमा पाउँछौँ पहिलो कोरन्थी 12 अध्याय तपाईँहरूले पल्टाउनुहोस् पहिलो कोरन्थी 12 अध्यायको 7 पद म तपाईँहरूलाई पढेर सुनाउँछु है पहिलो कोरन्थी 12 अध्यायको 7 पद सबैका हितको लागि नै पवित्र आत्माको काम प्रकट हुन हरेकलाई दिइएको छ एकदम सर्ट एन्ड स्विट एन्सर पवित्र आत्माको वरदान किन दिइएको त हामीलाई अझ स्पेसिफिक भएर भन्नुपर्दाखेरि एक अर्काको हितको लागि चाहिँ पवित्र आत्माको वरदान हामीलाई दिइएको रहेछ एकदमै सर्ट एन्ड सिम्पल किन रहेछ भन्दाखेरि एकले अर्काको हित गर्नको लागि चाहिँ पवित्र आत्माको वरदान हामीलाई दिइएको रहेछ त्यसै गरी पहिलो कोरन्थी 14 अध्यायको 22 पद तपाईँहरूले नपल्टाउनु भयो भने पद मात्रै टिप्नु भयो भने म तपाईँहरूलाई पढेर सुनाइदिन्छु पहिलो कोरन्थी 14 अध्यायको 22 पदमा यसरी लेखिएको छ यसरी नै तिमीहरू पनि पवित्र आत्माका वरदानहरूका निम्ति उत्सुक भएका हुनाले मण्डलीका निर्माणको काममा श्रेष्ठता हासिल गर्ने प्रयत्न गर त्यहाँ हेर्नुहोस् त पवित्र आत्माको वरदानसँग के जोडिएको छ मण्डलीको निर्माण अथवा एकअर्काको हितको लागि अथवा एकअर्काको सुधारको लागि चाहिँ त्यो कुरा पवित्र आत्माले दिनुभएको वरदान चाहिँ प्रयोग गर भनेर त्यहाँनिर पावलले भनेका छन् त्यसै गरी पत्रुसले पनि आफ्नो पत्रमा त्यही कुराहरू लेखेका छन् है पहिलो पत्रुस 4 अध्यायको 10 पद पहिलो पत्रुस 4 अध्यायको 10 पदमा लेखेको छ जस जसले वरदान पाएको छ परमेश्वरका अनुग्रहका विभिन्न वरदान पाएका भण्डारे झैँ ती एकअर्काको निम्ति प्रयोग गर हामीलाई दिइएको वरदान चाहिँ आज हामीले संसारको मान्छेहरूलाई सेवा गर्नको लागि संसारमा भएका मान्छेहरूलाई निर्माण गर्नको लागि चाहिँ हामीलाई पवित्र आत्माको वरदान दिइएको होइन रहेछ पवित्र आत्माको वरदान चाहिँ हामीलाई किन दिएको रहेछ त एकले अर्कालाई सुधार गर्नलाई एकले अर्कालाई निर्माण गर्नलाई मण्डली ख्रीष्टको शरीरलाई चाहिँ निर्माण गर्नको लागि चाहिँ हामीलाई पवित्र आत्माको वरदानहरू चाहिँ दिइएको रहेछ अब हामीमा कुन वरदान छ के छ त्यो परमेश्वरले आफै दिनुहुन्छ उहाँको मण्डली हो उहाँले सुरु गर्नु भएको मण्डली हो मण्डलीमा के चाहिन्छ उहाँलाई थाहा छ त्यसैले हाम्रो पर्सनालिटी हामीसँग भएको ट्यालेन्ट त्यो कुरालाई अलग राखेर उहाँले चाहिँ प्रत्येक व्यक्तिमा चाहिँ आफ्नो वरदान उहाँले दिनुभएको हुँदो रहेछ पहिलो पत्रुस 4:10 हेर्नुहोस् त अघि मैले भनेको पदमा परमेश्वरका अनुग्रहका विभिन्न वरदान पाएका भण्डारे झैँ ती एकअर्काको निम्ति प्रयोग गर अब यहाँ हेर्नुहोस् है भण्डारे झैँ हामीले भण्डारेपनको बारेमा एकचोटि वचन सुनिसकेका छौँ है एकदमै तपाईँहरूलाई याद छ भने हामीले त्यहाँनिर कसरी हामी चाहिँ पृथ्वीमा चाहिँ हामी चाहिँ परमेश्वरका भण्डारेहरू हौँ भन्ने कुराहरू हामीले हेरिरहेका थियौँ तपाईँहरूले त्यो मत्तीमा पाउनुहुन्छ है मत्ती 25 तपाईँहरूले घर गएर पछि पढ्न सक्नुहुन्छ मत्ती 25 अध्यायमा 14:30 तपाईँहरूले त्यहाँनिर पाउनुहुन्छ है म तपाईँहरूलाई पढेर सुनाइदिन्छु है मत्तीको 25:14-30 भण्डारेपनको बारेमा है किनभने यहाँ पत्रुसले के भनेको छ भण्डारे झैँ असल वरदान पाएका भण्डारे झैँ एकअर्काको निम्ति प्रयोग गर 25:14-30 म पुरै पढ्दिनँ तपाईँहरूलाई है पुरै चाहिँ नपढ्नु पर्ला किनभने लामो छ 19 पदमा हेर्नुहोस् है धेरै दिनपछि ती नोकरहरूका मालिक आए र तिनले तिनीहरूसँग हिसाब मागे तब 5 सुनका सिक्का पाउने नोकरले अरू 5 सिक्का ल्याइ अगाडि ल्याए आएर यसो भन्यो हजुर तपाईँले मलाई 5 सिक्काको जिम्मा दिनुभएको थियो हेर्नुहोस् मैले अरू 5 सिक्का कमाएको छु मालिकले त्यसलाई भने स्याबास असल र विश्वासी नोकर त थोरै कुरामा विश्वासी भइस् अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु त आफ्नो मालिकको खुसीमा सहभागी हो त्यसरी नै त्यहाँनिर
दुईजना अझै आफ्नो हिसाब बुझाउन आउँछ अनि त्यही अनुसारको त्यहाँनिर उत्तर चाहिँ मालिकले दिएको हामी पाउँछौँ है तपाईँहरूले पढ्न सक्नुहुन्छ तिस पदसम्म छ है अहिले मालिक हामीसँग हुनुहुन्न क्रिस्ट हामीसँग हुनुहुन्न तर जबसम्म क्रिस्ट फर्केर आउनुहुन्न संसारको लागि चाहिँ क्रिस्टलाई झल्काउने चाहिँ कोहरू हौ हामीहरू हौ अनि हामीलाई चाहिँ त्यसको लागि चाहिँ एकले अर्कालाई निर्माण गर्नको लागि चाहिँ हामीमा चाहिँ पवित्र आत्माले चाहिँ वरदानहरू दिनुभएको छ परमेश्वरले हामीलाई वरदान दिनुभएको छ पवित्र आत्माको वरदानहरू अनि त्यो चाहिँ असल भण्डारे चाहिँ हामीले एकअर्काको निम्ति प्रयोग गर्नुपर्ने हामीमा वरदान परमेश्वरले दिनुभएको छ त्यो चाहिँ हामीले इमान्दार भएर विश्वासयोग्य भएर हामीले प्रयोग गर्नुपर्ने अनि जुन दिन हाम्रो मालिक फर्केर आउनुहुन्छ त्यो दिन उहाँले भन्नुहुनेछ स्याबास असल र विश्वासयोग्य नोकर अनि हामीलाई दिइएको वरदान तपाईँहरूलाई कतिजनालाई थाहा छ थाहा छैन तपाईँहरूको वरदान तर तपाईँहरूलाई थाहा छैन भने तपाईँको साथीहरूलाई चाहिँ कतिजनालाई थाहा हुनसक्छ है वरदान चाहिँ आफूलाई रियलाइज हुँदैन अरूहरूलाई रियलाइज हुने कुराहरू हो है तपाईँहरूलाई कतिजनालाई आफ्नो वरदान रियलाइज छ भने तपाईँले त्यो वरदान कसरी प्रयोग गर्नुहुन्छ त्यसको हिसाब लिइनेछ अनि जुन दिन मालिक आउनुहुन्छ त्यो दिन चाहिँ उहाँले हामीलाई कस्तो प्रतिक्रिया दिनुहुनेछ त स्याबास र असल विश्वासयोग्य नोकर कि पिटाइहाने नोकर है त्यो हाम्रो हातमा छ हामी चाहिँ भण्डारे झैँ हामी मण्डलीमा छौँ हामी चाहिँ पवित्र आत्माको वरदानको भण्डारे झैँ हामी मण्डलीमा छौँ अनि आज मण्डलीलाई एकले अर्कालाई निर्माण गर्नको लागि चाहिँ पवित्र आत्माको वरदान हामीलाई दिइएको रहेछ है हामीले गएको केही हप्ता केही महिना अगाडि हामीले सुनिरहेको थियौँ मण्डलीमा हामीले चाहिँ एकले अर्कालाई के गर्छौँ एडिफिकेसन अफ सेन्ट्स एकले अर्कालाई निर्माण गर्ने भनेको त्यही हो एडिफिकेसन एडिफिकेसन है ग्रिक भाषामा ओइकोडोमे भन्दो रहेछ ओइकोडोमे त्यसलाई सरल भाषामा बुझ्ने हो भने चाहिँ त्यो चाहिँ घर बनाउने अथवा निर्माण गर्ने भन्ने चाहिँ त्यो शब्दले चाहिँ जनाउँदो रहेछ है एडिफिकेसन अफ सेन्ट्स घर बनाउने क्रिस्ट कुनै ढुङ्गा हुनुहुन्छ क्राइस्ट इज द कर्नर स्टोन है अनि त्यसमाथि इट्टाहरू थपिँदै घर बन्ने ती चाहिँ हामीहरू हौ अनि एउटाले अर्कोलाई सहायता गर्दै एउटाले अर्कोलाई मद्दत गर्दै चाहिँ हामी चाहिँ निर्माण हुँदै जान्छौँ क्रिस्टको शरीर हामी निर्माण हुँदै जान्छौँ एडिफिकेसन अफ सेन्ट्स भनेको चाहिँ त्यही नै हो है हामीलाई विभिन्न वरदानहरू हामीलाई थाहा छ सबै थाहा नभए पनि कतिवटा वरदानहरू हामीले मण्डलीमा प्रयोग भएको हामीले देखिरहेका हुन्छौँ शिक्षा दिने प्रचार गर्ने जो मान्छेले शिक्षा दिन्छ जो मान्छेले प्रचार गर्छ उसले कसरी चाहिँ निर्माण गरिरहेको छ हुन्छ त भन्दा उसले चाहिँ मान्छेहरूलाई चाहिँ परमेश्वरको बारेमा अझै गहिराईमा बुझ्नलाई सहायता गरिरहेको हुन्छ अनि जसै मान्छेले परमेश्वरको बारेमा अझै गहिराईमा बुझ्छन् उनीहरू अझै बलियो भएर अझै क्रिस्ट जस्तै हुँदै जान्छन् उत्साह दिने मान्छेहरू हुन्छ मण्डलीमा कसैलाई केही भयो भने उत्साह दिने अरूहरूले त्यही कुरा भन्दाखेरि केही पनि लाग्दैन जसलाई उत्साह दिने वरदान छ त्यो मान्छेले भन्दाखेरि एकदमै मन नै हल्का हुन्छ हाम्रो मण्डलीमा तपाईँहरूले चिन्नु भएको छ कि छैन मैले चाहिँ चिनेको छु हाम्रो मण्डलीमा कतिजना उत्साहको वरदान पाएका साथीहरू हुनुहुन्छ कतिजना गल्ती सच्याउने हुनुहुन्छ कतिजनाले प्याच्चै भनिदिनुहुन्छ हाम्रो मण्डलीमा त्यस्तो मान्छेहरू पनि हुनुहुन्छ रिस फेर्नको लागि कसैको लागि होइन मण्डलीको वास्ता गरेर मण्डली निर्माण होस् भनेर चाहिँ उहाँहरूले कतिजनाको गल्ती देखाइदिनुहुन्छ सबैले सक्दैन है गल्ती देखाउन कसै कसैले सक्नुहुन्छ हाम्रो माझमा पनि त्यस्तो साथीहरू हुनुहुन्छ एकअर्काको हेरचाह गर्ने अथवा सेवा गर्ने कसैमा हुन्छ नि एकदमै सेवा गर्न मन लाग्ने त्यत्तिकै सेवा गर्ने मान्छेहरू आउने बित्तिकै खुसी हुने अनि घरमा बोलाएर खानदिने अथवा कसैलाई समस्या पऱ्यो भने आफूसँग भएको सबै कुरा नै दिने केही पनि रिटर्न एक्सपेक्ट नगरिकन दिने कतिजना हुनुहुन्छ हाम्रो मण्डलीमा त्यस्तो खालको व्यक्तिहरू पनि हुनुहुन्छ विभिन्न खालको वरदानहरूले चाहिँ परमेश्वरले मण्डलीलाई चाहिँ सुसज्जित गराउनुहुन्छ ताकि त्यो वरदान प्रयोग गरेर चाहिँ हामीहरू चाहिँ क्रिस्ट जस्तै हुन सकौँ किन दिनुभएको रहेछ पवित्र आत्माको वरदानहरू भन्दाखेरि चाहिँ एकले अर्कालाई निर्माण गर्नलाई एडिफाई गर्नको लागि चाहिँ उहाँले हामीलाई दिनुभएको रहेछ यदि मण्डलीमा रहेर हामी एडिफाई हुँदैनौँ अथवा हामीमा परिवर्तन आउँदैन अथवा हामी क्रिस्ट जस्तै भइरहेका छैनौँ भने मण्डली आउनु चाहिँ व्यर्थ हो
यदि मण्डली आएर शनिबारको सेवामा तपाईँहरू आउनुहुन्छ अनि शनिबारको सेवामा आउँदाखेरि जस्तो आउनुभएको त्यस्तै फर्केर जानुहुन्छ भने त्यो तपाईँको लागि व्यर्थ भयो, तपाईँको टाइम वेस्ट भयो। मण्डली आए पछाडि अथवा मण्डलीमा रहे पछाडि एउटा झुन्डमा रहे पछाडि चाहिँ त्यहाँनिर चाहिँ एडिफिकेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ। हामीलाई वरदान दिनुभएको छ, विभिन्न वरदानहरू प्रयोग गरेर हामी एकले अर्कालाई निर्माण गर्ने काम हामी गर्छौँ। जङ्गलमा एउटा राजा, अनि राजाले चाहिँ के भनेर भने, राजा चाहिँ त्यहाँ झगडा छुटाउन आएको थियो अरे, अनि को चाहिँ खतरा भन्नेमा चाहिँ त्यहाँनिर हाँसको र लोखर्केको एकदम झगडा परेको थियो अरे। हाँसको र लोखर्के भनेर थाहा छ है तपाईँलाई, स्क्विरल। एकदम झगडा परेछ अरे, कसैले छुटाउनै सकेन सर, अब के गर्ने त भन्दाखेरि त्यसपछि अब राजै आउनु पऱ्यो अरे होइन। अनि अब राजाले पनि भनेछ अरे, दुइटैले भनेछ अरे, म किन खतरा भन्ने कुरा हाँसले भनेछ अरे, म यस्तो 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 भने म जस्तो पौडी कसले खेल्न सक्छ, कोही छैन भनेर हाँसले पुरै घमण्डका साथ भनेछ अरे। लोखर्केले भनेछ अरे, तैँले पौडी खेल्न जाने म जस्तो रुख चढ्न सक्छस् भनेर भनेछ अरे है। अनि अब राजा पनि के गर्ने त, अब को चाहिँ खतरा त होइन भनेर राजाले एकदमै जुक्ति निकालेछ अरे, ल तिमीहरू दुईजनामा जो खतरा हो त्यसलाई चाहिँ म एकदमै अमूल्य इनाम दिन्छु, तर त्यसको लागि चाहिँ तिमीहरूले एउटा टास्क गर्नुपर्छ भनेछ अरे। म तिमीहरूलाई 30 सेकेन्ड दिन्छु, अनि 30 सेकेन्डभित्रमा चाहिँ ऊ त्यो रुखमाथि त्यो म त्यो अमूल्य त्यो उपहार चाहिँ त्यो रुखमाथि झुन्डाइदिन्छु। 30 सेकेन्डभित्र जसले चाहिँ यो पोखरी तरेर त्यो रुखमाथि भएको त्यो त्यो गिफ्टलाई छुन सक्छ त्यसले चाहिँ त्यो पायो, अनि त्यो नै सबैभन्दा खतरा भनेर चाहिँ कलाइने भनेर भनेछ अरे राजाले। वा, तर त्यहाँ समस्या, अब पौडी मात्रै खेल्ने भए हाँसले जित्थ्यो, रुख मात्रै चढेर निकाल्ने भए लोहर्केले जित्थ्यो, उनीहरूले 30 सेकेन्डभित्र गर्नै नसक्ने जान्थ्यो रहेछ। हाँस 5 सेकेन्डमै खुर्र गएर जान्थ्यो, अनि उसलाई 25 सेकेन्डभन्दा बढी रुख चढ्नै नसकेर उसले गर्नै नसक्ने, फेरि फर्केर आउँथ्यो, फेरि बारम्बार सक्दै सकेनछ। लोहर्के त पानीभन्दा तर्न सके पो, रुख चढ्ने त कुरै भएन। अनि उनीहरूले दुईजनामा अब भएन, त ठुलो कि म ठुलो भन्ने कुरा छोडिदिउँ, त्यो इनाम चाहिँ हामीले पाउनुपर्छ, मिलेर गरौँ भनेछ अरे। अनि ठ्याक्क पानीमा तयारिने बेला चाहिँ लोहर्के हाँसको ढाडा बसेछ, अनि पानी तरेछ, अनि लोहर्के चाहिँ रुख चढेर अनि त्यो इनाम निकालेछ, अनि दुवैजनाले मिलेर त्यो लिएछ। मोरल अफ द स्टोरी के त, हामी डिफ्रेन्टली एबल छौँ, मण्डलीमा परमेश्वरले हामीलाई डिफ्रेन्टली एबल गराउनु भएको छ। कसैलाई शिक्षा दिने, कसैलाई प्रचार दिने गर्ने वरदान दिनुभएको छ, कसैलाई सेवा गर्ने वरदान दिनुभएको छ, कसैलाई उत्साह दिने वरदान दिनुभएको छ, कसैलाई गल्ती देखाउने वरदान दिनुभएको छ, कसैलाई दुई तिनवटा वरदान दिनुभएको होला, किन हामीसँग त्यसको प्रश्न हामीले गर्न मिल्दैन। परमेश्वरले जसलाई जस्तो इच्छा लाग्यो त्यस्तै नै उहाँले दिनुभएको छ। त्यो सबै कुरा जसरी हाँस र लोखर्के मिलेर उनीहरूले त्यो इनाम पायो, आज मण्डलीलाई संसारको अगाडि चिनाउनु छ, क्रिस्ट देखाउनु छ भने मण्डलीमा भएका हामीमा भएको हामीसँग भएको विभिन्न वरदानहरू हामीले प्रयोग गरेर एक भएर निर्माण क्रिस्टको शरीर निर्माण गरेर चाहिँ आज मान्छेहरूलाई चाहिँ हामीले क्रिस्ट चाहिँ यस्तो हुनुहुन्छ भनेर हामीले झल्काउनु पर्ने रहेछ। हामीलाई दिएको वरदान चाहिँ हाम्रो आफ्नो खुन्नस देखाउने भन्छ नि होइन, ममा चाहिँ एकदमै खतरा गीत गाउँछु, सबैले मैले गीत गाएपछि ताली पड्काउनु पर्छ, त्यसको लागि परमेश्वरले हामीलाई वरदान दिनुभएको होइन रहेछ। म गल्ती देखाउन सक्छु, म सबलाई प्याच कि प्याच भन्छु, रुवाइदिन्छु, मेरो खतरा ट्यालेन्ट, त्यसको लागि परमेश्वरले हामीलाई त्यो वरदान दिनुभएको होइन रहेछ। एउटाले अर्कालाई निर्माण गर्नको लागि, एउटाले अर्कालाई बनाउनको लागि चाहिँ पवित्र आत्माको वरदान हामीलाई दिनुभएको रहेछ। त्यही कुरा पहिलो कोरन्थीमा यहाँनिर पावलले आफ्नो मण्डली कोरन्थीको मण्डलीलाई उसले त्यही कुरा बुझाइरहेको छ, तिमीहरूले एउटै बप्तिस्मा पायौ, तिमीहरू एउटै शरीर हौ, ख्रीष्टका शरीर हौ, त्यो बप्तिस्मा त्यो पाए पछाडि तिमीहरूले वरदान पाएका छौ, त्यो वरदान चाहिँ तिमीहरूले चाहिँ एकले अर्कालाई निर्माण गर्नको लागि प्रयोग गर। अब किन यो भन्ने, यो किन यो भन्नुपर्ने त्यहाँनिर के भन्छ त्यसलाई सिचुएसन आयो त, किन पावलले त्यो कुरा लेखिरहेका छन् होला त, त्यो कुरा चाहिँ हामीले पहिलो कोरन्थीको त्यो पत्र लेख्नुको पछाडिको ब्याकग्राउन्ड हामीले पढ्यौँ भने हामीले थाहा पाउँछौँ है। त्यति बेलामा
कोरन्थीको मण्डलीमा चाहिँ सबैभन्दा ठुलो समस्या के थियो त डिभिजन एकअर्कामा झगडा झगडा कलह चाहिँ मण्डलीको कोरन्थीको मण्डलीको सबैभन्दा ठुलो समस्या भएर निस्केको थियो त्यही भएर पावलले लेखेको पत्र चाहिँ पहिलो कोरन्थीको पत्र चाहिँ त्यहाँनिर भएको बेमेललाई सुधार्नको लागि चाहिँ उनले चाहिँ त्यो पत्र लेखेका हुन् पहिलो कोरन्थी तपाईँहरूले पल्टाउनुहोस् हामी फेरि पहिलो कोरन्थीमै जानेछौँ पहिलो कोरन्थी एक अध्यायको दस पद है दस र एघार पद म तपाईँलाई पढेर सुनाइदिन्छु है पहिलो कोरन्थी एक अध्यायको दस र एघार पद अब भाइ हो हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा म तिमीहरूलाई आग्रह गर्दछु कि तिमीहरू सबै एकअर्कासँग सहमत हो र तिमीहरूको माझमा केही फुट नहोस् तर तिमीहरू एकै मन र एकै विचारका हो किनकि मेरा भाइ हो तिमीहरूमा झगडा छ भन्ने क्लोएका परिवारहरूले मलाई खबर दिएका छन् ल उसले हेर्नु इन्ट्रोडक्सनमै भनेको छ तिमीहरू बिचमा त झगडा पो छ भन्ने कुरा मैले सुनेको छु पावल त्यति बेलामा कोरिन्थमा थिएनन् उनी चाहिँ प्रचार गर्दै अर्को सहरमा पुगेका थिए अनि उनले जहाँ त्यहाँ मण्डली सुरु गरे कोरन्थी भन्ने ठाउँमा उनले मण्डली सुरु गरे पछाडि उनले त्यहाँ छोडेर गए पछाडि चाहिँ त्यहाँ पवित्र आत्माले उनीहरूलाई आशिष दिनुभएको उनीहरूमा वरदानहरू भएको तर पछि उनी पावल त्यहाँबाट छोडेर गएपछि त्यहाँ के हुन थालेछ एकअर्कामा झैँ झगडा हुन थालेछ त्यही भएर पावलले यहाँ लेखेका छन् है तपाईँले त्यहाँ पछाडि हेर्नुभयो भने कोरिन्थीको मण्डलीमा उनीहरूले विश्वासीले विश्वासीलाई नै त्यहाँनिर के गरेको छ अदालतमा लगेर मुद्दा मामिलाको कुराहरू गरेको हामी पाउँछौँ एउटाले अर्कोलाई तँभन्दा म के हुँ हामी कुछ किसी से कम नहीं भन्ने कुरा कोरिन्थीको मण्डलीमा भएको हामी पाउँछौँ है मैले किन भनिरहेको छु त भन्दाखेरि अघि नै हामीले कुरा गऱ्यौँ पवित्र आत्माको वरदान चाहिँ एकले अर्कालाई बनाउँदै एकअर्कामा मिलेर प्रयोग गर्नलाई दिइएको हो तर त्यसमा सबैभन्दा ठुलो बाधा चाहिँ के आउँदो रहेछ त भन्दा मण्डलीमा चाहिँ झगडाले चाहिँ सबैभन्दा ठुलो बाधा रहेछ कसैले भनेका छन् शैतानको अथवा दुष्टको सबैभन्दा ठुलो हतियार चाहिँ मण्डली बाहिरबाट आएको होइन है मण्डलीभित्रबाट चाहिँ उसले चाहिँ आज हतियार प्रयोग गरेर चाहिँ मण्डलीलाई चाहिँ विफल तुल्याइरहेको छ भनेर कसैले भनेका छन् है हामीले हाम्रो चर्चको नेपालको चर्चको हामीले हिस्ट्री हेऱ्यौँ भने पहिला हाम्रो गुरुबाहरूले कसरी स्ट्रगल गर्नुभयो हाम्रो सिनियर गुरुबाहरू अग्रज गुरुजनहरूले कसरी स्ट्रगल गर्नुभयो भन्ने कुराहरू हामी कतिजनालाई थाहा छ होला हामीले डकुमेन्ट्री बनाइरहेका थियौँ त्यो पुरा हुन सकेन तर त्यति बेला चाहिँ कतिवटा कुराहरू मैले सिक्न पाएँ हाम्रो मण्डली सुरुमा कसरी आयो भन्ने कुराहरू सुरुमा एकदमै पर्सिक्युसन नेपालीमा सतावट एकदमै धेरै सतावट आएको थियो नेपालको मण्डलीहरूमा है तर पनि त्यो सतावटले मण्डलीलाई रोक्न सकेन लुकी लुकी सेवा गर्नुपर्ने लुकी लुकी सङ्गति गर्नुपर्ने सङ्गति गरेको बाइबल बोकेर हिँडेको थाहा पायो भने जेलमा लगेर कष्ट दिने त्यो कुराहरू हामीलाई थाहा छ पहिला त्यो कुराले मण्डलीलाई रोक्न सकेको थिएन तर आज नेपालको मण्डलीमा हेर्नुहोस् त समस्या सबभन्दा ठुलो के छ बाहिरबाट आएको सतावट सरकारले रोक्न नसकेको एकदमै पावरफुल फोर्सेसहरूले रोक्न नसकेको कुरा आज किन रोकिएको छ भन्दाखेरि नेपालको मण्डलीमा चाहिँ विभाजन आएको छ मण्डलीमा भएका सबैजना चाहिँ एक अर्काको परिपूरकहरू हुन् एकले अर्कालाई सहायता गर्दै निर्माण गर्दै जानुपर्ने हो तर आज मण्डलीमा के आएको छ फुट आएको छ नेपालीको नेपालमा भएको मण्डली मात्रै होइन हाम्रो आफ्नै मण्डलीलाई पनि हामीले देखिरहेका छौँ हामी भित्रै भएका हामी हाम्रो शिक्षा हाम्रो अपब्रिङ्गिङ त्यो डिफ्रेन्ट भएको कारणले गर्दाखेरि आज मण्डलीमा कति कलह मचिएको छ होइन कति झै झगडाहरू सुरु भएको छ ग्रुपिजम किन त सिडनी नेपाली चर्चमा हेर्नुहोस् त ग्रुपिजम किन त भन्दाखेरि यो कुरा नबुझेको कारणले गर्दाखेरि कोरिन्थीको मण्डलीमा मान्छेहरूले भन्थ्यो म चाहिँ पावलको शिक्षा म मान्छु म चाहिँ पावलको हो अनि कतिजनाले भन्थ्यो म चाहिँ अपोलोसको हो पावल गए पछाडि अपोलोस भन्ने कसैले चाहिँ त्यहाँनिर उनीहरूलाई सिकाएको रहेछ अनि कसैले चाहिँ के भन्थे म चाहिँ पावलको होइन म चाहिँ अपोलोसको हो अनि उनले त्यहाँनिर लेखेको छ तपाईँहरूले त्यो एघार पद पछाडि तल पढ्दै जानुभयो भने तिमीहरू कसैले भन्छौ अपोलोसको म कसै पावलको भन्छौ कि हामी सबै ख्रिस्टका होइनौ र
भनेर चाहिँ त्यहाँनिर पावलले उनीहरूलाई गाली गरेको छ. आज मण्डलीमा भएका हामी सबैजना चाहिँ हामी ख्रिस्टका हौँ भन्ने कुरा चाहिँ हामीले बुझ्नु एकदमै आवश्यक छ. यदि हामीले हामी चाहिँ ख्रिस्टका हौँ, हामी ख्रिस्टका शरीर हौँ भन्ने कुरा हामीले बुझेका छौँ भने हामीमा चाहिँ कलह नहुनुपर्ने हो, झैझगडा नहुनुपर्ने हो. दुम्सीको काँडै काँडा हुन्छ है, दुम्सीको के हुन्छ, काँडै काँडा हुन्छ. अनि एकदमै जाडो, एकदमै चिसो भयो भने दुम्सीहरू टाँसेर बस्छ अरे है. एकदमै जाडो भयो भने दुम्सीहरू एकअर्कासँग आएर टाँसेर बस्छ अरे है. अनि त्यो टाँसेर बस्ने बेलामा दुम्सीको जिउमा काँडा भएको कारणले गर्दाखेरि कतिचोटि दुम्सीले अर्कोलाई अर्कोलाई घोच्छ अरे. अब घोचे पछाडि जुन जुन दुम्सीलाई घोचिन्छ त्यसको त्योसँग अब के अप्सन बाँकी हुन्छ, कि त त्यो घोचाइ सहेर न्यानोपन लिएर बस्ने, कि त घोचाइ नसहेर छुट्टै गएर बस्ने. उसले त्यो अर्को दुम्सीसँग टाँसेर बस्दाखेरिको घोचाइ दुखाइ सहेर बस्छ भने त्यो रात उसले कटाउँछ, दुःख कष्ट भए पनि उसले कटाउँछ. तर जुन दुम्सीले चाहिँ उसँग बस्दाखेरि मलाई घोच्यो भनेर एक्लै गएर बस्छ, जाडोले कठङ्ग्रिएर मर्छ. अनि आज मण्डलीमा हामी छौँ, हामी विभिन्न परिवेशबाट आएका छौँ. अझ हामी भन्ने हो भने त हामी विभिन्न मण्डलीबाट आएका छौँ, हाम्रो शिक्षा नै विभिन्न छ. अनि हामी एक भएर आउँदाखेरि एउटाले भनेको कुरा अर्कोलाई मन पर्दैन, अथवा एउटाको कुरा अर्कोसँग मिल्दैन भनेर यदि हामी मण्डली नै छोडेर मण्डलीदेखि बाहिर जान्छौँ, मण्डलीमा हामी के भन्छौँ, भाँडा त सँगै राख्यो भने के हुन्छ, आवाज आउँछ. अनि आज हामी मण्डलीमा हामी विभिन्न तरिकाको मान्छे छौँ, हाम्रो प्रोफेसन डिफ्रेन्ट छ, हाम्रो एजुकेसन डिफ्रेन्ट छ, हाम्रो परिवार फरक छ भने हामी मण्डली एक परिवार हौँ भनेर हामी बस्छौँ. अनि जसरी हामी नजिक जति नजिक आउन थाल्छौँ, हामीमा भएको कमी कमजोरीहरू हामी के गर्न थाल्छौँ, देख्न थाल्छौँ. जति हामी नजिक हुन्छौँ एकअर्कामा भएको कमी कमजोरी हामी देख्न थाल्छौँ. यदि त्यो कमी कमजोरीलाई हेरेर हामी त्यो ग्रुपबाट हामी बाहिर निस्किन्छौँ, मण्डलीदेखि टाढा जान्छौँ भने त्यो दुम्सी जसरी कठङ्ग्रिएर मर्छ, हाम्रो पनि एन्ड चाहिँ त्यही नै हो. हाम्रो आत्मिक वृद्धिमा चाहिँ रोग आउँछ. हामीले रियलाइज गर्नुपर्ने कुरा चाहिँ कोही पनि पर्फेक्ट छैन, हामी सबैजना सिद्ध छैनौँ, हामीमा केही न केही किसिमको घटी कमीहरू छ. र यदि हामी मण्डली हामी परिवार हौँ भनेर हामी एकसाथ मिलेर बस्न थाल्छौँ, हामी एकअर्काको नजिकमा आउँछौँ भने हामी कमी कमजोरी देखेर हामी पन्छिन थाल्छौँ भने चाहिँ त्यो चाहिँ लस हाम्रो हो. भाँडाकुँडा सँगै राख्दाखेरि आवाज आउँछ भने विभिन्न तरिकाको मान्छेहरू एकसाथ भेला हुँदाखेरि त्यहाँ पनि कलहहरू हुने कुरा हुन्छ. तर हामीले बुझ्नुपर्ने चाहिँ के रहेछ त भन्दा, हामी चाहिँ ख्रिस्टका शरीरहरू हौँ, हामी डिफ्रेन्टली एबल छौँ, अनि एकतामा हामी चाहिँ रहनु चाहिँ एकदमै आवश्यक रहेछ. हो, अहिले हेर्दाखेरि हामीलाई नराम्रो लाग्छ होला, तर द्याट इज फर आवर गुड. बिगर पिक्चर, ठुलो पिक्चर हेर्ने हो भने चाहिँ त्यो चाहिँ हाम्रो असलको लागि हो. मण्डलीमा किन आउँछ त कलह भन्दाखेरि, सबैभन्दा ठुलो कुरा म भन्ने कुराले. एउटा गीत मैले पहिला सुनेको थिएँ, मैले पहिला नै भनिसकेँ होला, यो आइमाई भन्ने जातै नहुने भन्ने, आइमाई भन्ने जातै नहुने रे. किन भन्दाखेरि आई अनि माई रे, आई अनि माई. त्यो गीतले जे भने, मैले चाहिँ त्यस्तो भने होइन, त्यो गीतको कुरा गरेँ मैले. अनि हाम्रो कल्चर नै त्यस्तै छ, आई अनि माई. अनि हाम्रो नेपालमा त अझ तपाईँहरूलाई थाहा छैन म पूजा, तपाईँ पूजा होइन म पूजा है. हाम्रो कल्चर चाहिँ त्यस्तो हो. हामीलाई बच्चैदेखि के सिकाइएको छ, कम्पिटेटिभ हुनलाई. त क्लासमा फर्स्ट प्राइज भने तँलाई यस्तो गरिदिन्छु, अथवा उसको छोराले त यस्तो गर्यो तैँले खै त गरेको, थुक्क जोइटिङ रे भाइ जो हामीले हेरिरहेको थियो भिडियो. त्यस्तै हामीलाई चाहिँ हाम्रो कल्चरले, हाम्रो वरिपरि हाम्रो सराउन्डिङले हामीलाई एकदमै कम्पिटेटिभ हुन सिकाएको छ, आफूले आफूलाई प्रेम गर्न सिकाएको छ, म भन्ने कुरा हामीमा हालिदिएको छ. अनि आज त्यही म भन्ने कुरा मण्डलीमा आयो भने चाहिँ त्यसले चाहिँ झैझगडा ल्याउँदो रहेछ. प्रचारकले वचन प्रचार गर्छ, कसैले पनि सुनेन, मैले भनेको कसैले पनि नसुन्ने, परमेश्वरको वचनको प्रचारको त कुरै छैन, मैले भनेको नसुन्ने. मण्डलीमा मान्छेहरूले वचन सुनिरहेको हुन्छ, ए मलाई भन्ने, कसलाई भन्ने त, सबैको लागि त भन्न ल्याएको हो त प्रचारकले, होइन मलाई घोचेर भन्यो. आफूमा भएको कमी कमजोरी नदेख्ने, मैले सेवा गरेको छु,
मैले मण्डलीका कतिवटालाई यस्तो हेल्प गरेको छु, सेवा गर्ने वरदान छ, तर मैले यस्तो गरेको छु अनि फोटो खिचेर हालिहाल्ने, म सुसमाचार सुनाउन गएको छ भिडियो लाइभ, म देखिनु पऱ्यो नि त, मैले गरे हो नि त, म त देखिनु पऱ्यो। अनि यो म भन्ने कुरा मण्डलीमा छिरे पछाडि चाहिँ त्यस पछाडि कलह, कोरन्थीको मण्डलीमा पनि म छिरेको। तपाईँले हेर्नुभयो भने 14 पदमा चाहिँ मण्डलीमा कसैले प्रचार गरिरहेको हुन्थ्यो अनि कसैले बिचमा उठेर के भन्थ्यो, मलाई पनि थाहा छ म पनि प्रचार गर्छु भनेर बिचमै उठेर प्रचार गरिदिने, त्यहाँनिर सिचुएसन त्यस्तो भइसकेको, कसैले कसैलाई मान्छे नटेर्ने, मान्छे नगर्ने, म इज बेस्ट। कसैले त्यहाँ प्रार्थना गरिरहेको हुन्थ्यो, अर्कोले चिच्याएर अन्य भाषामा प्रार्थना गरिदिने। अनि त्यहाँनिर चाहिँ कोरन्थीको मण्डलीमा चाहिँ पवित्र आत्माको वरदानहरू चाहिँ स्पिरिचुअल स्ट्याटसको रूपमा चाहिँ उनीहरूले लिन थालिसकेका थिए है। जसले चाहिँ अन्य भाषा बोल्न सक्थ्यो उनीहरू चाहिँ अलिकति स्पिरिचुअल्ली अलिक खतरा, जसले चाहिँ अन्य अगमबाडी बोल्ने उनीहरू चाहिँ स्पिरिचुअल्ली अलिकति हायर लेभल। बाइबलले चाहिँ हामीलाई त्यो सिकाउँदैन रहेछ। सबै वरदानहरू चाहिँ एक समान हो, प्रचार गर्ने, सेवा गर्ने, अरूलाई उत्साह दिने, सबै एक समान हो। ममा चाहिँ प्रचार गर्ने वरदान छ भन्दैमा चाहिँ म अरूहरूभन्दा खतरा, मलाई परमेश्वरले बढी अनुग्रह गर्नुभएको होइन रहेछ। हामी चाहिँ सबै एकै हौँ। ढुङ्गाहरू विभिन्न खालको, यहाँ हेर्नुहोस् त यो भित्तामा त्यो ढुङ्गाहरू छ, एउटा ढुङ्गा निकालिदियो भने के हुन्छ, पर्खा लड्छ नि होइन। प्रचारकले घमण्ड गर्नै पर्दैन मलाई चाहिँ खतरा वरदान दिनुभएको भनेर, अरूहरू सुन्ने मान्छे नभए भने प्रचारक एक्लै के काम, सेवा गर्ने मान्छेले मैले खतरा सेवा गर्छु भनेर भन्ने कामै छैन, सेवा गर्ने मान्छेहरू नै भएन भने के काम। हामी चाहिँ एकदमै मिलेर हार्मोनीमा चाहिँ परमेश्वरले हामीलाई वरदान दिनुभएको छ। अनि कोरन्थीको मण्डलीमा चाहिँ उनीहरूले म भन्ने कुरा ल्याएर चाहिँ त्यहाँनिर कलह मचिएको कुरा हामीले थाहा पायौँ। त्यही भएर चाहिँ पावलले लेखेको पवित्र आत्माको बप्तिस्मा तिमीहरूले वरदान, पवित्र आत्माको बप्तिस्मा तिमीहरूले पाएका छौ, त्यो बप्तिस्मा पाए पछाडि तिमीहरूले वरदान पाएका छौ, त्यो वरदान चाहिँ तिमीहरूले चाहिँ एकले अर्काको निर्माण गर्नलाई, जसरी घर निर्माण गरिन्छ त्यसरी निर्माण गर्नलाई चाहिँ तिमीहरूले त्यो वरदान प्रयोग गर। तर के भयो, त्यसरी प्रयोग गर्नुपर्नेमा बाधा आयो। बाधा के थियो त भन्दाखेरि म सेल्फिसनेस, सेल्फ होइन। हामीले गीत गाउँछौँ निराजनले हामीलाई सिकाएको, एक थुकी सुकी सय थुकी नदी भन्ने हामीलाई थाहा छँदैछ है। एफिसी 4:3 हेर्नुहोस् है, एफिसी 4:3 है, शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर भनेर भनेको छ। एकअर्कामा एकता कायम राख्न प्रयत्न गर। हामी चाहिँ के सोच्छौँ, एकता चाहिँ हामीले क्रिएट गर्ने कुरा हो, एकता चाहिँ हामीले क्रिएट गर्छौँ भन्ने हामीलाई लाग्छ, तर होइन रहेछ। ख्रीष्टलाई विश्वास गर्ने जनहरू जसरी भेला हुन्छन् त्यहाँनिर चाहिँ एकता पहिल्यै हुँदो रहेछ। त्यो एकतालाई चाहिँ खालि हामीले चाहिँ कायम मात्रै गर्नुपर्ने रहेछ, हामीले एकता सुरु गर्ने होइन। ख्रीष्टलाई प्रभु भनेर विश्वास गर्ने जनहरूमा चाहिँ एकताको भावना पहिल्यैबाट हुन्छ, तर त्यसलाई चाहिँ कायम गर्ने जिम्मा चाहिँ हाम्रो रहेछ, मण्डलीको जिम्मा चाहिँ एकता कायम गर्ने रहेछ। कसरी कायम गर्ने त, त्यही एफिसी 4:2 लेखिएको छ, सारा दिनता, नम्रता र धैर्यसँग एउटाले अर्कोलाई प्रेममा सहेर एकता कायम गर्ने रहेछ। एकता चाहिँ फिलिङ होइन, एकता चाहिँ कुनै एक्टिभिटी गरेको कारणले गर्दाखेरि एकता आउने होइन रहेछ, के रहेछ, एकता चाहिँ सहे पछाडि आउँदो रहेछ। एकले अर्कालाई सहन नसक्दाखेरि प्रेममा सहे पछाडि चाहिँ एकता कायम हुँदो रहेछ। विभिन्न एक्टिभिटिजहरू गराइन्छ, विभिन्न टास्कहरू दिइन्छ, रिट्रिट लगिन्छ होइन, कतिवटा कुराहरू गरिन्छ, हो त्यो कुराले नि हेल्प गर्छ, तर एकता चाहिँ त्यसरी कायम गर्ने होइन रहेछ। पावलले के भनेको छ, दीनता, एकदम आफूले आफूलाई हम्बल बनाएर, नम्रता र धैर्यसँग एउटाले अर्कोलाई प्रेममा सहेर चाहिँ एकता कायम गरिने रहेछ भनेर पावलले भनेका छन् है। अब हामीमा के वरदान छ त, के वरदान छ त हाम्रो, अब इम्पोर्टेन्ट होइन, मलाई त थाहा छैन मेरो वरदान के छ अथवा उसको वरदान के छ। अनि अघि नै मैले भने नि होइन, त्यति बेलामा चाहिँ कोरन्थीको मण्डलीमा चाहिँ स्पिरिचुअल स्ट्याटसको रूपमा चाहिँ त्यहाँनिर वरदानहरू लिएको थियो। पवित्र आत्माको वरदानहरूको लिस्ट निकाल्यो भने थुप्रै लिस्ट निस्किन्छ है, थुप्रै कुराहरू छ है, तपाईँहरूले टिप्नुहोस् है,
पछि पढ्न सक्नुहुन्छ हामीसँग अहिले समय छैन रोमी 12 अध्यायको 6-देखि 8 पदमा पवित्र आत्माको वरदानहरूको कुरा गरेको छ के छ भनेर त्यहाँ भनिएको छ पहिलो कोरिन्थी 12 अध्यायको 7-देखि 11 पदमा पनि लेखिएको छ त्यसै गरी अघि नै हामीले पढ्यौं एफिसी 4 अध्यायको 11 पदमा पनि त्यहाँनेरि पवित्र आत्माको वरदानहरूको बारेमा लेखिएको छ अब हाम्रो हामीसँग भएको गिफ्ट चाहिँ के त हामीलाई थाहा छैन पवित्र आत्माको गिफ्ट के छ हामीलाई थाहा छैन भने के त पहिलो कोरिन्थी 12 अध्यायको 11 पद है अब हामी सकाउन लागिरहेका छौँ पहिलो कोरिन्थी 12 अध्यायको 11 पद तर यी सबै उनै एक पवित्र आत्माका कामहरू हुन् उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ हामीलाई रियलाइज छैन हामीमा के वरदान छ हामीलाई थाहा छैन इट डज नट म्याटर त्यसले मतलब राख्दैन किन राख्दैन भन्दाखेरि पवित्र आत्माको वरदान चाहिँ पवित्र आत्मा स्वयं हुनुहुन्छ जो हामीसँग हुनुहुन्छ पवित्र आत्माको सबैभन्दा मुख्य सबैभन्दा मेन हामीले थाहा पाउनै पर्ने वरदान चाहिँ के रहेछ पवित्र आत्मा स्वयं नै हुनुहुँदो रहेछ जो चाहिँ हामीभित्र हुनुहुन्छ पवित्र आत्मा हामीमा रहनु भए पछाडि त उहाँले आफ्नो तरिकाले मण्डली निर्माण गर्नको लागि उहाँले काम त गर्नुहुने रहेछ आज कतिजनाले अन्य भाषा बोल्नुपर्छ भनेर भन्छन् कतिजनाले अगमबाडी अझै पनि बोल्नुपर्छ भनेर भन्छन् अन्य भाषाको त एकदमै ठुलो डिबेट छ है एकदमै ठुलो डिबेट छ कतिजनाले भन्छन् अन्य भाषा नबोलीसम्म हुँदैन कतिजनाले त अझ अन्य भाषा पाए पछाडि चाहिँ त्यसले के गर्छ सिम्बलाइज गर्छ भने पवित्र आत्माको बप्तिसा पाउनेले मात्रै अन्य भाषा बोल्न सक्छ भनेर कतिजनाले त्यसरी भन्नुहुन्छ है त्यो एकदमै गलत हो हामीलाई दिएको सबैभन्दा ठुलो वरदान चाहिँ के रहेछ पवित्र आत्मा स्वयं हुनुहुँदो रहेछ हामीले पछि हामीले हाम्रो वरदानहरू थाहा पाउँछौँ होला तर हामीले मण्डलीले रियलाइज गर्नुपर्ने कुरा चाहिँ पवित्र आत्मा स्वयं चाहिँ हाम्रोलाई चाहिँ हामीलाई चाहिँ दिएको सबैभन्दा ठुलो वरदान रहेछ अन्तिम पद पढेर म सघाउन चाहन्छु है एक याकुब 1:19 अघि नै हामीले हेऱ्यौँ झै झ एक याकुब 1:19 ए माफ गर्नुहोस् है याकुब 1:19 है किन मैले एक भने याकुब 1:19 है याकुब 1:19 मेरा प्रिय भाइहरू यो कुरा जान प्रत्येक मानिस सुन्नमा छिटो बोल्नमा ढिलो र रिसाउनमा धिमा हुनुपर्छ मण्डली सुन्नमा छिटो बोल्नमा ढिलो र रिसाउनमा धिमा हुनुपर्छ आज ख्रिस्टको शरीरहरू हामी हौँ ख्रिस्टको शरीर निर्माण गर्नको लागि हामीलाई वरदानहरू दिइएको छ त्यसमा बाधा चाहिँ म भन्ने कुरालाई लिएर आउँछ मेरो आफ्नो सेल्फिसनेसले बाधा ल्याउँछ भने याकुबले त्यसको औषधि दिएको छ के त सुन्नमा छिटो बोल्नमा ढिलो र रिसाउनमा धिमा हुनुपर्छ हामीले युनिटी चाहिँ हामीले क्रिएट गर्ने होइन युनिटी कायम गर्ने हो यदि तपाईँ असहमत हुनुहुन्छ भने अरूसँग गएर भन्ने होइन जुन चाहिँ हामीले अहिले प्र्याक्टिस गर्न थालिरहेका छौँ मण्डलीमा कसैसँग असहमत हुनुहुन्छ भने ख्रिस्टको प्रेमको खातिर पवित्र आत्मा तपाईँमा हुनुभएको खातिर गोप्यमा त्यो मान्छेसँग गएर कुरा गरिदिनुहोस् सिडनीमा होस् म भन्दिनँ है त्यो कुरा तपाईँको प्रतिक्रियाले तपाईँले जनाउनुहुने प्रतिक्रियाले चाहिँ तपाईँको मण्डलीको व्यक्ति चाहिँ ख्रिस्टदेखि टाढा जान्छ कि नजिक जान्छ त्यो कुरा याद गर्नुहोस् तपाईँसँग वरदान छ भन्दैमा जथाभावी चलाउने कुरा भएन तपाईँले गर्ने एक्सन्सले चाहिँ त्यो मान्छेलाई बिल्ड गर्छ कि त्यो मान्छेलाई डिस्ट्रोय गर्छ त्यो कुरा हामीले याद गर्नु पर्यो मत्ती 5:9 होइन हामीलाई थाहा छ डाँडाको उपदेशमा के छ धन्य मेलमिलाप गराउनेहरू किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछन् मण्डलीमा भडुवाहरू धेरै हुन्छ माओवादीहरू मण्डलीको पास्टरले यस्तो भन्ने त्यो कुरा मिलेन त्यसको कुरा छोड हामी अब छुट्टै सङ्गति गर्ने बाइबल स्टडीमा राम्रो कुरै भएन हामी छुट्टै घर बाइबल स्टडी गर्ने प्रार्थना सेवा भएन हामी छुट्टै प्रार्थना सेवा सुरु गर्ने भडुवाहरू धेरै हुन्छन् है मण्डलीमा तर हामीले रियलाइज गर्नु पर्यो हामी चाहिँ भडुवा होइन हामी चाहिँ मेलमिलाप गराउनेहरू हौँ हामी आफूले आफूलाई परमेश्वरका छोराहरू
परमेश्वरलाई अब्बा पिता भनी भन्छौँ भने हामी चाहिँ मेलमिलाप गराउनेहरू हौँ, धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइने छन्। के समस्या छ भने अगुवाको सामु लानुहोस्। त्यो अगुवाले गर्न सक्दैन जस्तो लाग्छ भने अझ ठुलो अगुवा हुनुहुन्छ त्यसको सामु लिएर जानुहोस्। अरूको लागि प्रार्थना गर्नुहोस्। तपाईँले कसैमा केही देख्नु भएको छ भने प्रार्थना गर्नुहोस्। प्रेयर वर्क्स वन्डर्स है। अनि प्रार्थना गर्नुहोस्, अरूको लागि मात्रै नगर्नुहोस्, आफ्नो लागि पनि गर्नुहोस्। किनभने अरूको लागि जति प्रार्थना खाँचो छ तपाईँको आफ्नो लागि पनि त्यो प्रार्थना त्यति नै जरुरी छ। आफ्नो कमी कमजोरीको लागि प्रार्थना गर्नुहोस्। बुझ्नुभयो है? पवित्र आत्माको वरदान चाहिँ हामीलाई चाहिँ मण्डली निर्माण गर्नको लागि, परमेश्वरको ख्रिस्टको शरीर निर्माण गर्नको लागि चाहिँ हामीलाई दिइएको हो। हाम्रो पर्सनल सेटिस्फ्याक्सनको लागि अथवा संसारको मान्छेहरूलाई सेवा गर्नको लागि अथवा केही पनि होइन, एडिफिकेसन अफ सेन्ट्स। हामी एकले अर्कालाई निर्माण गरेर ख्रिस्ट जस्तै बनाउनको लागि चाहिँ हामीलाई चाहिँ पवित्र आत्माको वरदानहरू दिएको हो। त्यो भने पछाडि अब डिबेट गर्ने कुरा नै भएन, कुन कुन वरदान छ, कुन वरदान छैन, कुन वरदान ठुलो, कुन वरदान सानो छैन। पवित्र आत्मा नै हाम्रो लागि सबभन्दा ठुलो वरदान हुनुहुन्छ। हामीले त्यो वरदानहरू चाहिँ एकले अर्कालाई ख्रिस्ट जस्तै बनाउनको लागि चाहिँ हामीले प्रयोग गर्नु पर्यो। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ अनि म यो आजको वचनलाई सिद्धाउनेछु।